यस कार्यक्रम का साथ में अजोड इंश्योरेंस हर एक कदम को सहयात्री। मार्केटेड बाय इंद्रेडी एडवर्टाइजिंग, मीडिया पार्टनर ऑर्थर व्यापार वीकली ऑर्थर व्यापार.com। दर्शक नमस्कार, कार्यक्रम समृद्धि बस में यहाँ हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालबाट वार्षिक रूप में ठूलो संख्या में जनशक्ति रोजगारी का निम्ति विदेशी क्रम तो लामो समयदेखि रहेको नै छ। त्यसैगरी उच्च शिक्षा आर्जन का निम्ति पनि आम नेपालीहरुको रोजाई विदेशी मुलुक का विश्वविद्यालयहरु रहने गरेका छन्। कोभिड पछिको अवस्थामा नेपाली विद्यार्थीहरुको विदेश प्रतिको आकर्षण कुन हदसम्म बढ्ला वा कस्तो अवस्था आउला भन्ने विषय आज आम जिज्ञासाको विषय रहेको छ। नेपालबाट उच्च शिक्षा अध्ययन गर्न विदेश जान चाहने विद्यार्थीहरुका निम्ति नेपाल शैक्षिक परामर्श संघ र त्यससँग सम्बन्धित संस्थाहरुले प्रवाह गरिरहेको सेवा र नेपालमा लामो समयदेखि बहस हुने गरे जस्तो विदेशमा ज्ञान सिप र क्षमता आर्जन गरेका नेपालीहरूलाई नेपालको विकास र समृद्धिका निम्ति फर्काउन नेपाल सरकारले गर्नुपर्ने भूमिकाहरूबारे कुराकानी गर्न आज मैले नेपाल शैक्षिक परामर्श संघ इख्यानका उपाध्यक्ष शेषराज भट्टराईलाई कार्यक्रममा निमन्त्रण गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि भट्टराईलाई कार्यक्रममा स्वागत गरौँ। भट्टराई सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने यो कोभिड जसरी विश्वभर फैलियो र यसको प्रभाव आजका दिनसम्म विश्वका नेपाल मानिसहरूले भोगिरहेको अवस्था छ। यसपछि मानिसहरू विदेश प्रति कुन हदसम्म अब आकर्षण रहला वा त्यो आकर्षण घट्ला भन्ने एउटा प्रश्न आम रूपमा आज उठिराखेको छ। विद्यार्थीहरू नेपालबाट जसरी हिजोका दिनमा विदेश अध्ययन गरेर जान चाहन्थे त्यो सङ्ख्या अबका दिनमा घट्ला बढ्ला अथवा यो महामारी सकिनासाथ फेरि हामी पुरानै अवस्थामा फर्काउँला, कस्तो अवस्था यहाँहरूले प्रक्षेपण गर्नुभएको छ? होइन, अब यो सुरुवाती क्षण जुन छ नवीनजी, यो कोभिडको इमर्जेन्स पछाडि जुन तरिकाबाट अब विश्व न्यू नर्मलतर्फ अगाडि बढ्दैछ, अब त्यसबाट त केही न केही हदसम्म अब नेपाली विद्यार्थीहरू पुरानै लयमा फर्किसकेको अवस्था चाहिँ देखिन्छ। तर योभन्दा अगाडि म के कुरा तपाईँलाई राख्न चाहन्छु भने, जस्तै नेपालमा अब्रोड एजुकेसन्सको जुन सिनारियोमा आज हामी यो कुराकानी गरिरहेका छौँ, यो कुराकानीलाई बुझ्नको लागि यो कोभिडभन्दा अगाडिको नेपालको ल्यान्डस्केप बुझ्नुपर्ने हुन्छ। त्यो सोसियल ल्यान्डस्केप भनेको पछिल्लो 10-15 वर्ष यता हेर्ने हो भने नेपालबाट वैदेशिक अध्ययनको लागि जाने मात्राको जुन बढोत्तरी भएको छ, एउटा सोसियल एउटा कल्चर जस्तो बनिसकेको स्थिति नै हो। र यहाँबाट एउटा ठुलो मात्रा जुन मिडल क्लासको पनि उपस्थिति भनेको वैदेशिक अध्ययन खास गरी डेभलप कन्ट्रीहरूमा जुन तरिकाबाट भएको छ, यसले एउटा के खालको म्यासेज चाहिँ दिएको छ नेपालमा भने कि अब्रोड एजुकेसन्स भनेको वास्तवमा हाम्रो ग्रोथको लागि, युथहरूको ग्रोथको लागि राम्रो रहेछ भन्ने सन्देश हुँदाहुँदै यो कोभिडको डिसरप्सन्स आएको हो। र यो कोभिडको डिसरप्सन्समा पनि राज्य लगायत हामी जस्ता सङ्घ संस्थाहरू पनि कहाँ चिन्तित थियौँ भने अब के हुने होला त, नेपालबाट एउटा ठुलो लार्ज स्केलमा विद्यार्थी त बाहिर गएका छन्, अब यो बाहिर गएका विद्यार्थीहरू अब कोभिडको यो सिनारियोमा चाहिँ कस्तो अवस्थामा ट्रिटमेन्ट गर्ला त्यो देशले भन्ने खालको कुरामा हामी अलिकति त्यहाँ सचेत थियौँ। राज्यसँग हामीले कोअर्डिनेट गरिरहेका थियौँ र सम्बन्धित देशमा खास गरी हामीले पठाउने रिक्रुट गर्ने ती मुलुकहरूमा हाम्रा ती राम्रा डेस्टिनेसन्सहरूका सरकारवाला निकायहरूसँग हामीले छलफल गरिरहेका थियौँ। अब त्यो छलफलबाट आजसम्म आइपुग्दाखेरि लगभग 1 वर्षको यो दौरानसम्म आइपुग्दाखेरि हामी के कुरामा विश्वस्त छौँ भने, ती देशहरूमा नेपाली विद्यार्थी खास गरी अब नेपालीलाई मात्र नभनौँ इन्टरनेसनल स्टुडेन्ट्सलाई जुन तरिकाबाट उनीहरूले ट्रिटमेन्ट गरेका छन् तिनीहरूको क्वालिटी अझ राम्रोसँग प्रक्षेपण भएको छ अथवा त्यो कुराहरू यहाँ देखिएको छ। यसले के देखाउँछ भने एउटा लार्ज स्केलमा नेपाली विद्यार्थीहरू अझै विदेश जानको लागि तयार छ। हो, यसको कारण नै जाने हो भने विशेष गरी नेपालभित्र स्तरीय किसिमका शैक्षिक संस्थाहरू नहुनु, दोस्रो कुरो देशको भविष्यलाई लिएर आम युवाहरू विश्वस्त हुन नसक्नु नै मुख्य रूपमा के को कारण होला भने विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको सङ्ख्या बढ्नुको प्रमुख कारण त्यही होला। आजका दिनमा यो कोरोनाको जो महामारी फैलियो नि, यसले चाहिँ त्यसको विगतका अनुभवहरूभन्दा फरक किसिमले भोलि यो प्रवृत्तिमा चाहिँ अलिकति कमी आउला कि भन्ने मात्रै मेरो जिज्ञासा हो। होइन, यसमा अब कोभिडको महामारीले अभियसली अब सेफ्टी यो खास गरी यो हेल्थसँग रिलेटेड इस्युजमा अब संसार एक किसिमले भन्ने सचेत छ, नेपाली जनमानसहरू पनि त्यो सचेत तनामा बसेको अवस्था त छ। तर के बुझ्नु जरुरी छ भने जुन तरिकाबाट हाम्रो देशमा स्टेटम्यानसिपले अथवा गभर्मेन्टले जुन तरिकाबाट यसलाई राम्रोसँग
पोजिटिभ वेमा यो कोभिडसँग रिलेटेड इस्युजहरूमा एक्जिबिसन गर्नुपर्ने हो, त्यो त गरेको छैन फेरि. यसले के देखाउँछ भने हामी एकातिर अप्ठ्यारो स्थितिमा कोभिडको चाहिँ महामारीलाई चाहिँ नियन्त्रण गर्ने अवस्थामा छैनौँ. ती देशहरूमा जहाँ पोजिटिभली कोभिड भनेको एकदमै सेन्सिटिभ इस्युज हो भन्ने तरिकाबाट उनीहरूले ट्रिट गरेका छन् भने अब यहाँबाट नेपाल जाँदा नेपालीहरूको एउटा लेम्यान आस्पेक्ट भनेको के हो त तपाईँ हाम्रो भन्दाखेरि हामीभन्दा उनीहरूले राम्रो गरिरहेका छन् है भन्ने ढङ्गबाट त्यो एउटा हेल्थ इस्युजमा पनि उनीहरू पोजिटिभ रहन्छन् नै अथवा उनीहरूको माग हाम्रोभन्दा ज्यादा हुन्छ उनीहरूको स्टेटमा होइन. यो एउटा लेम्यान आस्पेक्ट हो. अर्को रियालिटी के हो भने हामी यहाँबाट नेपालबाट बाहिर पढ्न जाने स्थितिमा जुन तरिकाबाट नेपालको अघि तपाईँले सु भन्नुभयो प्रश्न सोद्धाखेरि नै कि नेपालको एजुकेसन सिस्टमहरू त्यति स्ट्रङ छैन भन्ने खालको अभियसली छैन. हेर्नुहोस् संसारमा के हुन्छ भने एजुकेसन्सको धरातल भनेको स्ट्रङ जबमा उभिएको हुन्छ. तपाईँको जीवन उपयोगी शिक्षाहरू स्किल ओरिए यसमा हामी अलिकति पछि आउँला. त्यसभन्दा अगाडि यो करिब 10 महिनाबाट कोभिडबाट आक्रान्त भएको समयमा विदेशका विभिन्न मुलुकहरूमा रहेका नेपाली विद्यार्थीहरूले कसरी आफ्नो त्यहाँ समय गुजार्न सके, त्यहाँ उनीहरूलाई सम्बन्धित सरकारहरूले कस्तो किसिमले सुविधाहरू दिएको तपाईँहरूको जानकारीमा के छ? त्यो कुरामा त अब हामी किनकि आम अभिभावकहरूलाई पनि यस विषयलाई लिएर कतिपय चिन्तित भएको जस्तो पनि त्यसमा एकदमै सिरियसमा अब यो कुरामा नेपाल सरकार खास गरी परराष्ट्र मन्त्रालयको कोअर्डिनेसन एकदमै इम्प्याक्ट अथवा पावरफुल इन्टिग्रेटेड थियो. हेर्नुहोस् होइन अब हामीले यहाँबाट जब कोभिडको चाहिँ यो इमर्जेन्स भयो यस पछाडि जुन पहिलो चरणको लकडाउन विश्वव्यापी रूपमा हुँदाखेरि हामी संस्थागत रूपमा इक्यानले पनि पब्लिकली हामीले के अनाउन्स गर्यौँ भने विश्वभरि नेपाल रहेका मुलुकहरूमा नेपाली विद्यार्थीहरू जो कोही तपाईँहरू समस्यामा हुनुहुन्छ भने हामी तपाईँहरूलाई सपोर्ट गर्नको लागि हामी रेडी छौँ भन्ने ढङ्गबाट हामीले पब्लिक नोटिसहरू जारी गऱ्यौँ. केही मात्रामा त्यहाँ त आउनुभयो तर सबैभन्दा राम्रो पक्ष के देख्यो भने सम्बन्धित देशहरूमा रहेका त्यहाँका कूटनीतिक नियोगहरू नेपाली डायस्पोरामा बसेका सङ्घ संस्थाहरू र नेपालको परराष्ट्र मन्त्रालयले यो बिचमा अत्यन्त जिम्मेवारपूर्वक एउटा चाहिँ आफ्नो कामहरू निर्वाह गरेको छ. यसमा नेपाली विद्यार्थीहरू काहीँ खान नपाएर अथवा अप्ठ्यारोमा परेर यस्ता भएका समाचारहरू एकदमै यताकता एक दुईवटा ठाउँमा बाहेक त्यो ठुलो मात्रामा त्यो भेटिएको थिएन. यहाँले भर्खरै शिक्षाको जग र यससँग सम्बन्धित विषयहरू जसरी उठान गर्नुभयो नि, नेपालमा राजनीतिक रूपमा हामी विभिन्न व्यवस्थाहरू परिवर्तन गऱ्यौँ र आज एउटा व्यवस्थामा नेपाल गुज्रिराखेको छ. तर देशलाई आवश्यक पर्ने अथवा जनउपयोगी शिक्षा जे यहाँले भन्नुभयो नि त्यो विकास गर्ने क्रममा चाहिँ नेपाल सरकार असफल भएका कारणले युवा पुस्ता विदेश अध्ययनमा आकर्षित भएको हो कि यसलाई मानवीय स्वभाव वर्षौँदेखि मान्छे एक ठाउँबाट अर्को ठाउँमा आवत जावत अथवा अध्ययन अध्यापन र घुमफिरका लागि हिँड्न चाहने मनस्थितिसँग जोडेर हेर्न सकिन्छ कि नेपालको शिक्षा प्रणाली र यसको परिवर्तन र विकास क्रमसँग यसलाई हेर्नुपर्छ? त्यसमा अब नेपालको विकास क्रमको लागि शिक्षा एउटा मेरुदण्ड हो, एउटा पावरफुल इन्डिकेटर हो भन्ने कुराको पर्सिभ नेपाली स्टेटम्यानसिपमा छैन. हेर्नुहोस् सबैभन्दा ठुलो कुरो के हुन्छ भने दुनियाँमा कुनै पनि ठाउँमा समाज विकासको लागि शिक्षा अपरिहार्य छ. शिक्षाको बढोत्तरीको लागि हामीले गरेका प्रयासहरू के छन् त होइन, यद्यपि हाम्रो समाज हिजोको दिनबाट बन्द समाजबाट खुला समाजमा आएको त्यति धेरै इतिहास पनि छैन, जबकि विश्वका ठुल्ठुला युनिभर्सिटीहरू आजको दिनमा टाइम हायर एजुकेसन्सले र्याङ्क गरेका 500 युनिभर्सिटीलाई एउटा उदाहरण मानौँ, तिनीहरूको विगत हेर्ने इतिहास हेर्ने हो भने एउटा ठुलो इतिहास छ. हेर्नुहोस् होइन 200, 400, 500, 1000 वर्षसम्मका युनिभर्सिटीहरू आज पनि एक्जिस्ट छन् तर नेपालमा हामी कति नै भएर. र अर्को कुरो भनेको के हो भने सरकारी संयन्त्रहरू त्यो परम्परागत एउटा कन्भेन्सनल प्याटर्नभन्दा माथि उठेर उसले इनोभेटिभ शिक्षामा एजुकेसन्सलाई एकदमै नयाँ कन्सेप्टबाट अगाडि बढ्ने इनोभेटिभ आइडियाजहरूमा एजुकेसन्सलाई चाहिँ इन्टिग्रेट गर्ने भन्ने खालको कुराहरूमा अहिलेसम्म एक्जिस्ट छैन. हेर्नुहोस् नेपालको एजुकेसन सिस्टममा सबैभन्दा अर्को चाहिँ असफल कुरो के हो भने अथवा नराम्रो पक्ष के हो भने नेपालमा एजुकेसन्समा बढोत्तरी गर्नुपर्छ भन्ने एउटा लबी एउटा एडभोकेसी गरिरहेको एउटा फोरम छ, त्यो थिङ्क ट्याङ्कहरूको कुराहरू सुनुवाई यहाँ कहाँ छ.
अहिले पछिल्लो एउटा उदाहरणै मात्र दिउँ, संसारमा अहिले जुन तरिकाबाट रोगका कुराहरू, इनोभेसन्सका कुराहरू, ल्याबका कुराहरू, स्टार्टअप बिजनेसका कुराहरू, त्यो संसारका ठुल्ठुला युनिभर्सिटीहरूको ल्याबमा त्यो कुराहरू बनिन्छ, ल्याबबाट डिस्कभर हुने कुराहरू। हाम्रा युनिभर्सिटीका ल्याबहरूमा कहिले कुन खालको चाहिँ प्रयासहरू भए, हाम्रा युनिभर्सिटीका ठुल्ठुला प्रोफेसरहरूले लेखेका रिसर्चहरूबाट हामीले सोसल टेन्डेन्सी कतातिर बनायौँ, यो यो समस्या छ एजुकेसनमा। त्यही भएर तपाईँको प्रश्नमा म कहाँ आएँ भने, नेपालबाट बाहिर जान सकिन्छ, ग्लोबल सिटिजन्स बन्छु म भन्ने एउटा जुन इथोज बोकेर नेपाली एउटा विद्यार्थी ऊ जान खोज्दैछ भने, उसको लागि उसको राइट हो एजुकेसन, ऊ संसारभर जान पाउँछ, जान पाउनुपर्छ। हामी जस्ता संस्थाहरूले त्यसलाई मोडरेट गर्छौँ अथवा त्यसलाई असिस्ट गर्ने कामहरू गरिरहेका छौँ, यो हाम्रो जिम्मेवारीमा छ र हामी यो यो प्रोफेसनलाई प्राउडली हामीले त्यसलाई पर्सिभ पनि गरेका छौँ। यहाँहरूको पेसासँग कतिपय अवस्थामा यो विषय बाजिएको जस्तो पनि देखिएला, तर मुलुकको हित र विकासका निम्ति भन्ने हो भने आज वार्षिक रूपमा जति विद्यार्थीहरू नेपालबाट अध्ययनका लागि विदेशी मुलुक गइराखेका छन् र त्यहाँका विश्वविद्यालयहरूमा जाँदा ठुलो मात्रामा वार्षिक करोडौँको पैसा नेपालबाट बाहिर राखेको छ। त्यसबाहेक जसरी विदेश अन्य मुलुक खाडी वा अन्य मुलुकमा कामदारका रूपमा जान चाहने नेपालीहरूले त्यस बापत रेमिटेन्स नेपाल पठाउँछन्, त्यसै गरी अध्ययन गर्न चाहने विद्यार्थीहरूले कमाएपछि पनि मुलुकका निम्ति त्यसरी पठाउँदैनन् भन्ने किसिमका सर्वेहरू नेपाल राष्ट्र ब्याङ्कबाट आइ नै राखेका छन्। यो अवस्थामा सैद्धान्तिक रूपमा जसरी वार्षिक रूपमा जुन अमाउन्टमा नेपालबाट पैसा बाहिर राखेको छ, त्यो पैसा त देशभित्रै विश्वविद्यालयहरू निर्माणमा लगाउने भने त्यो त्यस्ता शिक्षण संस्थाहरू स्थापना गर्न सम्भव होला कि नहोला? नवीनजी, अब तपाईँले यो प्रश्न जुन गर्नुभयो यसमा यो स्ट्याटिस्टिक्सहरू राष्ट्र ब्याङ्कको भन्नुभयो, तर राष्ट्र ब्याङ्कको तथ्याङ्कहरू योभन्दा तपाईँको कुराभन्दा फरक छ। त्यो कसरी फरक छ भने, जस्तै नेपालले जारी गर्ने 3 महिना 6 महिना 1 वर्ष यो तथ्याङ्कहरू हेर्ने हो भने, अधिकांश मुलुकहरू जोबाट चाहिँ रेमिटान्सहरू भित्रिन्छ त्यसको प्राइम उसमा चाहिँ हामी जस्ता हामीले विद्यार्थी पठाउने मुलुकहरूमा बढी छ। अमेरिका, अस्ट्रेलिया, जापानहरू जहाँ कामदारहरूभन्दा बाहिर पढ्न गएकाहरू अथवा अन्य चाहिँ अब्जेक्टिभबाट गएकाहरूले नि रेमिटान्स धेरै पठाएको तथ्याङ्क राष्ट्र ब्याङ्कको छ। र अर्को कुरो के हो भने, खाडी मुलुकमा गएका नेपालीहरूलाई उच्च समानका साथ भन्नुपर्छ, उहाँहरूले देशको लागि गरेको कन्ट्रिब्युसन्सको कुनै कम्पेरिजनै छैन। र हामीले पठाउने विद्यार्थीहरू भनेको हेर्नुहोस्, स्किल एजुकेसन ग्लोबल सिटिजन उत्पादन गर्नको लागि, म अहिले त्यसमा आउँछु तपाईँको प्रश्नमा, तर यी सबै कुराहरू एउटा मोनिटरी आस्पेक्ट्सबाट, यसको इन्भेस्टमेन्ट आस्पेक्टबाट हेर्नुहुन्छ भने यसमा आएको गएको कुराहरूमा बहस गर्न सकिन्छ, तर यसबाट पाएका रिटर्न्सहरू आज डायस्पोरा यति स्ट्रङ भएको छ। हेर्नुहोस्, नेपाली सोसाइटीलाई, नेपाली देश, नेपाल भन्ने देशलाई उच्च स्तरको बनाउनको लागि, यसको डिप्लोमेसी भन्छ यसलाई, सफ्ट डिप्लोमेसी, आजको दिनमा नेपालको शिक्षा, सङ्गीत, त्यस पछाडि तपाईँको कला, साहित्य, यस्ता चिजहरू हुन् जसको जति सक्दो यसको बढोत्तरी गर्न सक्यो, यो विश्वव्यापी रूपमा यसले आफ्नो देशको पहिचान गराउँछ। थाई फुड्स आज विश्वव्यापी रूपमा हेर्नुहोस् परिचय छ, यो सफ्ट डिप्लोमेसी हो। त्यसको पेनिट्रेसनले गर्दाखेरि, त्यसको इन्फ्लुएन्सले गर्दाखेरि देश चिनिन्छ। एउटा सिङ्गरले गर्दाखेरि आज विश्वव्यापी रूपमा देश चिनिन्छ भने, एजुकेसन्समा गएका नेपाली विद्यार्थीहरूले मौका पाएका छन्, उनीहरूले त्यहाँनिर अपर्च्युनिटीहरू यस्ता पाएका छन् कि उनीहरूको उपस्थिति त्यो समाजमा उपल्लो दर्जामा बनेको छ। के त्यो सम्भव थियो नेपालमा बसेको? मेरो प्रश्नको आशय अझ स्पष्ट गरौँ, नेपालमा कहिलेकाहीँ हुने गरेको बहस चाहिँ के हो भने, नेपालबाट ठुलो सङ्ख्यामा विदेश गएका नेपालीहरू जो ज्ञान, सिप, क्षमता र पुँजी आर्जन गरेका छन्, उनीहरूलाई स्वदेश फर्काउन सक्यो भने मुलुकको समृद्धि र विकास का निम्ति त्यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर राजनीतिक दलका नेतादेखि अन्यत्रका व्यक्तिहरूले पनि भनेको हामी सुन्छौँ। सैद्धान्तिक रूपमै अथवा व्यवहारिक रूपमा उनीहरूले त्यहाँ सिकेका ज्ञान, सिप, क्षमता, पुँजी, यसलाई राष्ट्र निर्माणमा लगाउनका निम्ति नेपालमा आकर्षित गर्ने सन्दर्भमा आजसम्म हाम्रो सरकारहरूले गरेका पहलहरू, पहलै गरेका छन् कि छैनन्, अथवा गरेका पहलहरू कतिको प्रभावकारी छन् र गरिनुपर्ने चाहिँ के हो भन्ने यहाँलाई लाग्छ? एक्ज्याक्टली, अब यो प्रश्न राम्रो प्रश्न गर्नुभयो तपाईँले। जस्तै अब नेपालबाट अध्ययनका लागि एउटा ठुलो मात्रा विदेशमा छ, त्यो विदेशमा गएको त्यो नेपालीहरू
लाई स्वदेशमै ल्याएर उहाँहरूको सिपको क्षमता दक्षता त्यो ज्ञानलाई हेर्नेले नै केही एक्जिबिसन्स गर्न सक्यो भने त देशै बन्छ भन्ने कुरामा दुई मत छैन. तर एउटा नेपाली विद्यार्थी एउटा ठुलो रकम खर्च गरेर उसले कमाएको सिपको अथवा उसले त्यहाँनिर आर्जेको एउटा ज्ञानको उसले जहाँ सम्मान हुन्छ ऊ त्यतैतिर त्यहाँ इङ्गेज हुन्छ. यो एउटा साइकोलोजिकल्ली एउटा ट्रुथ हो. यो म एउटा उदाहरण तपाईँलाई दिन्छु. जब इन्डिया इन्डिपेन्डेन्ट भयो, इन्डिया इन्डिपेन्डेन्ट भइसके पछाडि इन्डियामा जब तपाईँको इन्दिरा गान्धीको समयमा त्यहाँनिर इमर्जेन्सी लेट भयो, त्यो टाइम भनेको सबैभन्दा बढी बाहिर अध्ययन गर्न जाने विद्यार्थीहरू, बाहिर जाने भनौँ न इन्डियनहरू बाहिर जाने जुन तरिकाबाट बढोत्तरी भयो, इन्डियन गभर्मेन्ट पनि आत्यो कि धेरै मात्रामा बाहिर गइरहेछन् भन्ने. तर उनीहरूको प्रयासहरू त्यहाँ नभएका होइनन्. तर जब 90 दशकमा इन्डिया लिबरल सोसाइटीमा गयो, लिबरल सोसाइटीमा गइसके पछाडि मनमोहन सिंह त्यतिखेर अर्थमन्त्री जुन तरिकाबाट इकोनोमीलाई बुस्ट गर्यो र सिलिकन भ्याली जस्तो केही कन्सेप्टहरू ल्याएर बेङ्गलोरलाई पनि एउटा चाहिँ आइटी हब बनाउने भन्ने उनीहरूको कन्सेप्टहरू इमर्ज गर्न थाल्यो. बिस्तारै त्यो ब्याङ्किङ सेक्टरमा आइटी सेक्टरमा एउटा ठुलो जमात, इन्डियन जमात फेरि ब्याक फर्क्यो. मैले यो उदाहरण किन तपाईँलाई दिन खोजेको हो भने समाज उन्नत गर्नको लागि नेताले भाषण गरेर हुँदैन, त्यस्ता खालको इन्भाइरोमेन्टहरू क्रिएट गर्नुपर्छ, त्यस्तो खालका क्लाइमेटहरू क्रिएट गर्नुपर्छ. त्यस्तो अवस्था रह्यो भने अहिले बिस्तारै हेर्नुहोस्, यो अहिलेको पोलिटिकल टर्बुलेन्स यदि नहुने थियो भने बिस्तारै त्यो सोचमा चाहिँ अगाडि बढ्दै एउटा जमात नेपालमै के गर्नुपर्छ भन्ने ढङ्गको एउटा कन्सेप्ट लिएर ऊ नेपालभित्रिने अवस्थाहरू सिर्जना भइसकेको थियो. अहिले पछिल्लो समयमा म तपाईँलाई यहाँ रोकेँ, त यो पछिल्लो समयमा नेपाली विद्यार्थीहरू जाने क्रम 100 जाँदाखेरि 22% 24%हरू नेपाल फर्किने अरू उतै रहने कुरालाई यो पछिल्लो समयको यो जुन तरिकाबाट स्टेबिलिटी देखिरहेको थियो, मैले यो अहिले पोलिटिकल टर्बुलेन्सभन्दा अगाडिको कुरो गर्दैछु, यो बढेर 40 मात्रामा आउने प्रक्षेपण हामीले पनि हाम्रो संस्थाहरूको आरएनडीले पनि फाइन्डिङ गरेका थियौँ. भनेपछि त देश विकास हुन्छ, समृद्धतर्फ जान्छ अथवा केही गर्ने वातावरण यहाँनिर हुन्छ भने त ती नेपालीहरूलाई सबैभन्दा प्याट्रियोटिक त ती छन्, हेर्नुहोस् ती मान्छेहरू छन्. त्यही भएर त एउटा सिएनएन हिरो अवार्ड अनुराधा कोइराला बनाउनको लागि यहाँभन्दा बढी चिन्ता उहाँ हुन्छ क्या. त्यो त्यो डायस्पोरा मान्छेका व्यक्तिगत आकाङ्क्षा हुन्छन् भने अर्कोतिर आजको दिनमा भूमण्डलीकरण लगायत यसका प्रभाव पक्कै पनि छ. त्यसलाई हामी चाहेर पनि रोक्न त पक्कै सक्दैनौँ. त्यसकै परिणामस्वरूप हजारौँ विद्यार्थीहरू नेपालबाट विदेश अध्ययनका निम्ति गइराखेका छन्, त्यो यथार्थ हो. जब विद्यार्थीहरू विदेश अध्ययनका निम्ति जान चाहने प्रवृत्ति बढ्दो छ भने त्यसलाई सकेसम्म उचित र राम्रा संस्थाहरूमा अध्ययन गर्न पठाउनु पर्ने दायित्व चाहिँ आजका दिनमा तपाईँहरू जस्ता व्यवसायीहरू र नेपाल शैक्षिक परामर्श सङ्घ इख्यान अन्तर्गत रहेका सदस्य व्यवसायीहरूको भूमिका होला. आजका दिनमा यो व्यवसायलाई जिम्मेवार र मर्यादित ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा यहाँहरूको संस्था र नेपालको आजको दिनको व्यवसाय कसरी टेकिरहेको छ? यो जिम्मेवार र मर्यादित भन्ने शब्द मैले किन पनि उल्लेख गरेको भने कतै कतै यो त्यही अनुपातमा जिम्मेवार र मर्यादित छैन कि भनेर अभिभावक र विद्यार्थीहरूको गुनासो त यहाँले पनि पक्कै सुन्नुभएको होला, हामीले सुनेकै छ. यो एउटा तपाईँले जुन तरिकाको एउटा ग्राउन्ड रियालिटी तपाईँले भनिरहनु भएको छ, एउटा मिडियाको यो आस्पेक्ट हो, यो कुराहरूलाई हामीले पनि अब्जर्भ गरिरहेका छौँ. तर अब पछिल्लो समयमा अब एजुकेसन कन्सल्टेन्सी हामी जस्ता एसोसिएसनहरू चाहिँ त्यो न्यारेटिभभन्दा माथि पुगिसक्यौँ. हामी त्यो किन पुग्यौँ भने एउटा समय थियो जतिखेर गलत काम गर्नेहरू थिए, राज्यको निकायहरूले त्यसलाई सर्भिलेन्समा राख्ने अथवा कम्प्लायन्स चेनमा राख्ने कामहरू गरेको थिएन. त्यो भएको हुनाले गर्दाखेरि कन्सल्टेन्सी खोल्ने गलत काम गर्नेहरू थियो. तर हामीले नै हाम्रो सक्रियतामा, खास गरी इक्यानकै सक्रियतामा, हामीले राज्य शिक्षा मन्त्रालय अन्तर्गत तपाईँहरूको मोनिटरमा हामीलाई राख्नुहोस् भनेर हामीले निर्देशिका जारी गर्नको लागि मन्त्रालयसँग चाहिँ सहकार्य गर्यौँ. आज त्यो एउटा ऐनको उसमा जाने तयारीमा छ. मैले यो के भन्न खोजेको भने समाजको कुनै पनि क्षेत्र व्यवसाय पेसामा राम्रा र गलत मान्छेहरू हुन्छन्, राम्रा मान्छेहरूको छनौट गरिनुपर्छ. तपाईँको पत्रकारितामा पनि राम्रा साथीहरू हुनुहुन्छ, साँच्चीकै प्रोफेसनल एउटा एडिक्वेट भएका साथीहरू हुनुहुन्छ भने कोही नराम्रा पनि हुन्छ. यो प्रहरी प्रशासन ब्युरोक्रेसीमा पनि यो सम्भव छ. हामी जस्ता
देखिने गरी भिजिबिलिटीमा आउने, किनभने प्रत्यक्ष एउटा चाहिँ व्यक्तिसँग समाजसँग एउटा परिवारसँग इङ्गेज हुनुपर्ने भएको हुनाले गर्दाखेरि कहीँ केही गलत भयो भने त्यसको सूचना तुरुन्त स्प्रेड हुने भएको हुनाले गर्दाखेरि यो पेसामा पनि त्यस्ता मान्छेहरू हुन्छन्। मैले तपाईँलाई यहाँनिर म कुरा राखेँ, मैले त्यो प्यारेन्ट्स र त्यो स्टुडेन्ट्सको जुन अब्जर्भेसन छ बिस्तारै त्यो चेन्ज हुँदै चाहिँ आएको छ। म किनभने हामी जस्ता संस्थाहरू छौँ, संस्थाहरू आबद्ध भएकाहरू हामी आफै संस्थामा हामी मर्यादित भएनौँ, हामी सेल्फ सेन्सर हुनुपर्ने हाम्रो दायित्व छ। हामीले त्यही भएर लिडरसिपमा बारम्बार भचकचाएका छौँ, गलत कसैले गर्छ भने तुरुन्त त्यसको सिफारिस सम्बन्धित निकायमा कारवाहीको लागि पठाएका छौँ। विशेष गरी देशभित्रका व्यवसायीहरूले देशभित्रै अनधिकृत तरिकाले कारोबार गर्ने अथवा त्यस्ता प्रवृत्ति त छँदैछन्, तर विदेशमा जहाँबाट जुन विश्वविद्यालयहरूले त्यहाँको सरकारबाट सम्बन्धन नै प्राप्त गरेका छैनन् त्यस्ता विश्वविद्यालयहरूमा ठुलो संख्यामा नेपाली विद्यार्थीहरू पठाएर त्यहाँ विद्यार्थीहरूको भविष्य अन्यलमा परेको जस्तो हल्ला त बारम्बार हामी सुन्छौँ, यस अगाडि धेरै पटक हामीले सुनेका छौँ। यसलाई जिम्मेवार बनाउने सन्दर्भमा यही क्षेत्रमा कार्यरत र यही क्षेत्रमा विशेष दक्षता राख्ने व्यवसायीहरूलाई आम नेपाली विद्यार्थी र युवाहरूको भविष्य हामी सुम्पिँदैछौँ भने उनीहरूलाई यस सन्दर्भमा यहाँले भन्नुभएको जस्तो संस्था र कम्पनीको हित मात्रै भन्दा माथि उठेर हेरिनुपर्ने वातावरण निर्माणमा चाहिँ इक्यान र नेपाल सरकारले कस्तो किसिमको प्रबन्ध र जिम्मेवारी स्वयं आफूले महसुस गरिनुपर्ने? एक्ज्याक्टली, अब यसमा यो विषयहरू, यो प्र्याक्टिकल कुराहरू पनि आउँछन्। कतिपय कुराहरू जस्तै तपाईँले भनेका कुराहरूमा चाहिँ जस्तै अब कुनै पनि कलेजको सम्बन्धन प्राप्त भएको छैन, यस्तो छैन भन्ने खालको कुराहरूमा कहिलेकाहीँ टेक्निकली त्यस्ता विषयवस्तुहरू आएका छन्। तर अब हामी कहाँ आग्रह गर्छौँ भने गलत गर्ने मनसाय बोकेका एजुकेसन कन्सल्टेन्सीहरू प्रति मेरो जिरो टोलरेन्स अथवा मेरो संस्थाको जिरो टोलरेन्स छ। हामी जहिले पनि त्यो कुराहरूमा भन्छौँ, तपाईँ प्रोफेसनली तपाईँ आफूले लिड गर्नुहुन्छ, यो संस्थामा आउनुहुन्छ भने, यो प्रोफेसनमा आउनुहुन्छ भने तपाईँलाई स्वागत छ। तर तपाईँको इन्टेन्सन रङ छ भने तपाईँलाई यहाँनिर हामी स्वीकार्दैनौँ भन्ने कुरामा हामी एकदम स्पष्ट छौँ। र अर्को कुरा भनेको के हो भने तपाईँको यो जस्तै कहिलेकाहीँ के हुन्छ भने प्यारेन्ट्स र चाहिँ विद्यार्थीहरूको हकमा पनि कतिपय कुराहरू चाहिँ उहाँहरूले पनि जानी जानी गल्ती गर्नुहुन्छ, कहिलेकाहीँ नजानेर गर्नुहुन्छ। म जानी जानी गल्ती कहाँबाट भन्छु भने जस्तै बाहिर जाने अस्ट्रेलियाको एउटा इक्जाम्पल दिन्छु म, पछिल्लो समयमा एउटा केस आयो, त्यो केस कस्तो खालको थियो भने नर्सिङसँग एउटा स्टुडेन्ट्सलाई देखाएर, एउटा युवतीलाई देखाएर 6-7 डिपेन्डेन्ट्सको लागि रेडी भएर उहाँहरूसँग पैसा उठाएको केसहरू आयो। ए बाबा, तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने तपाईँ फेक म्यारिज आफै गर्नको लागि तयार हुनुहुन्छ भनेको त्यो प्यारेन्ट्स अथवा त्यो विद्यार्थी आफै तयार हुँदैछ, त्यसको लागि किन गर्नु पऱ्यो? पहिलो कुरा, तपाईँको पनि त नियत त स्पष्ट देखिरहेको छैन नि त। त्यो भएको हुनाले कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो सबैको ओभरअल एउटा चाहिँ मकसदमा अथवा कहिलेकाहीँ त्यो अपराधमा कता न कता साथ दिएको त आफूले पनि हो कि भन्ने कुरा। तर यति भनिरहँदाखेरि म ती कन्सल्टेन्ट्सहरू जसले गलत काम गरेका छन् अथवा गलत गर्ने सोच बनाएका छन् अथवा तपाईँलाई कुनै सूचना दिइरहेका छन् भने त्यसको भेरिफाई गर्ने निकायहरू छन्। जस्तै आजको दिन कुनै युनिभर्सिटी कलेजको एक्जिस्ट छ कि छैन, त्यसको एक्जिस्टेन्स छ कि छैन भन्ने खालको कुराहरू बुझ्न त्यति ठुलो महाभारत छैन एउटा एकाडेमिक एउटा डिग्री बोकेको व्यक्तिको लागि, किनभने आज सूचनाको युग छ, आज हरेकको पहुँचमा चाहिँ त्यो सूचनाको पहुँच छ भनौँ। आजका दिनमा हरेक क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने हो भने सो नियमन भर्खर यहाँले उल्लेख गर्नुभएको जस्तो त आवश्यक छ। यहाँ जस्ता छात्र संस्थाहरूले गर्ने भूमिका पनि कति हदसम्म प्रभावकारी पनि देखिएका छन्। त्यसभन्दा पनि माथि सरकारी स्तरबाट जुन किसिमको नियमन यो क्षेत्रका निम्ति गरिनुपर्ने हो नि, शिक्षा मन्त्रालय र नेपाल सरकारका तर्फबाट आजका दिनसम्म त एउटा हिसाबले भन्दा छाडा छोडेको जस्तो अथवा अर्को हिसाबले भन्दा पूर्णतः स्वतन्त्र भएको भनेको जस्तो अवस्थाबाट त यो क्षेत्र गुज्रिएको यथार्थै हो नि। सरकारलाई यहाँहरूले यो क्षेत्रलाई अलिकति जिम्मेवारी पूर्ण ढङ्गले यहाँहरूले नियमन र व्यवस्थित गरिदिनु पर्यो भन्ने अनुरोध चाहिँ गर्नुभएको छैन? होइन, गरिया छ। अब तपाईँलाई यो कुरा यो तपाईँको कार्यक्रममा आएर मैले यो सुनाइरहँदाखेरि म आफू
खुसी पनि भइरहेको छ कि पछिल्लो समयमा योभन्दा अगाडिको शिक्षा मन्त्रालय खास गरी मन्त्रीज्यूको पर्सपेक्टिभ भनेको यो पेसाप्रति त्यति सकारात्मक देखिएन, बुझाउनु धेरै चेष्टा गऱ्यौँ हामीले, तर उहाँले किन यसलाई एकदमै न्यारो माइन्डेड अप्रोचबाट लिएर जानुभयो। त्यो अप्रोचबाट जाँदाखेरि यहाँ भएका कतिपय कुराहरू राम्रा पक्षहरूलाई उहाँहरूले नजरअन्दाज गर्नुभयो, यद्यपि ब्युरोक्रेसी जहिले पनि हाम्रो सपोर्टमा रह्यो भनेको ओभरअल हाम्रो पोजिटिभ आस्पेक्टको सपोर्टमा ब्युरोक्रेसी आजको दिनसम्म पनि बनिरहेको छ। कहिलेकाहीँ हामीले त्यो कुराहरूलाई बुझाउन सक्दैनौँ भने उहाँले त्यो बुझ्ने चेष्टा पनि गरिरहनु भएको छ। तर पछिल्लो समयमा जो शिक्षा मन्त्री अहिले आउनुभएको छ, यो पहिलो हाम्रो कार्यक्रमको एजिएम भर्खरै सम्पन्न पनि भएको थियो, त्यहाँ आएर उहाँले केही कुराहरू बुझ्ने चेष्टा पनि गर्नुभयो र तपाईँहरूको यो इन्टरनेसनल एजुकेसन्सको महत्त्व, नेपालबाट बाहिर पढ्न जाने विद्यार्थी एउटा ठुलो जमातमा छ, यो एउटा सिरियस चाहिँ सेक्टर हो, यो सिरियस सेक्टरको स्टेक होल्डर तपाईँहरू भएको हुनाले गर्दाखेरि इक्यान भएको हुँदाखेरि म इक्यानसँग सहकार्य गरेर जान तयार छु भन्ने खालको उहाँको एउटा नोसनबाट हामी उत्साहित भएका छौँ। किनभने हेर्नुहोस्, संसारमा कुनै पनि व्यक्तिको कुरा होइन, एउटा सामूहिकताको त्यसको चाहिँ अब्लिगेसन, त्यसको अनरसिप भनेको राज्यदेखि नै लिनुपर्छ। एउटा बाहिर जाँदैछ एउटा विद्यार्थी पढ्न जाँदैछ भने त्यो राज्यले त्यसको अनरसिप लिएर जानुपर्छ। भने म तपाईँलाई यहाँनिर के बताउन चाहन्छु भने आजको दिनमा नेपाली त्यो रोजगारको लागि जाने विदेशमा जाने नेपालीहरू या पढ्नको लागि जाने नेपाली विद्यार्थीहरू, तिनीहरूकोमा राज्यले कहिले पनि सिरियसली बन्ड गर्ने, अनरसिप लिने काम गरेको थिएन। तर बिस्तारै अब केही ट्रेन्डहरू चेन्ज हुने कुराहरूबाट चाहिँ हामी यी क्यानियनहरू अलिकति उत्साहित भनेका छौँ। शेषराजी, हामी समृद्धि बसमा कुरा गरिरहँदा यहाँ देश विदेश घुम्नुभएको छ, देश विदेश देख्नुभएको छ, त्यहाँका मानिसका मनस्थितिहरू बुझ्नुभएको छ, नेपालका नेपालीहरू पनि विदेशमा भएका र यहाँ नेपालभित्र रहेका मानिसहरूको धारणा पनि बुझ्नुभएको छ। नेपालमा धेरै व्यवस्थाहरू परिवर्तन भए, राजनीतिक रूपमा हामीले विभिन्न व्यवस्था प्राप्त गऱ्यौँ, तर जनताको चाहना जो समृद्धि भन्ने छ नि, विकास समृद्धिका प्रति जो आम मान्छेको चाहिँ चासो छ नि, हामीले आजका दिनसम्म चाहिँ खासै प्राप्त गर्न सकेनौँ। तपाईँको स्ट्यान्ड पोइन्टबाट हेर्दाखेरि किन हामी यो अवस्थाबाट गुज्रिरहेका छौँ, के देख्नुहुन्छ यहाँ, र शिक्षाको भूमिका यहाँनिर कहाँनिर हो भन्ने मैले यहाँलाई जोड्न खोजेको। शिक्षाको भूमिका चाहिँ सबैभन्दा प्राइम ठाउँमा हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब अलिकति ब्याक फर्कौँ, एउटा समय थियो जतिखेर यो ग्लोबल डोमेनमा पूर्वीय सभ्यताको रिचनेस सबैभन्दा पावरफुल थियो। हेर्नुहोस्, भारतवर्षको यो इन्टिग्रिटीलाई होइन सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्थ्यो। जब यसको इन्क्रोचमेन्ट ब्रिटिस रुल्सबाट भयो यो 18 शताब्दीतिर आउँदाखेरि, त्यस पछाडि उनीहरूले सबै आफ्नो एजुकेसन, हाम्रो यो पूर्वीय सभ्यताको एजुकेसनलाई डिस्ट्रोय गरे र हामी कता न कता उनीहरू पश्चिमाहरूको एजुकेसन्सलाई लिड गर्न थाल्यौँ। अब समृद्धको कुरा गर्नुहुन्छ भने हाम्रो आफ्नो अरिजिनालिटी, अर्ग्यानिक एजुकेसन्स के हो तपाईँले भन्न सक्नुहुनेछ कि तपाईँ त फेरि त्यसैकै लागि पढाउनुहुन्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्न सक्नुहुन्छ। तर अब त्यो अपरिहार्य एक तरिकाबाट भइसक्यो। तर यहाँनिर राज्यले एजुकेसन्सलाई जुन तरिकाबाट लिनुपर्ने हो, सोच हो। हेर्नुहोस्, शिक्षा भनेको सोच हो, तपाईँको सोचलाई परिवर्तन गर्छ, उन्नत गराउँछ। आज हाम्रो सोचहरू उन्नत नहुने कारण के हो भन्दा हामी शिक्षित छैनौँ, शिक्षित हुन एकदमै जुन तरिकाबाट पब्लिक डोमेनमा डिस्कोर्सहरू हुन्छ त्यो सुन्दाखेरि तपाईँलाई लाग्छ हामी सामान्य कुराहरूमा मात्र इन्गेज भइरहेका छौँ। त्यसको लागि शिक्षा अपरिहार्य छ, शिक्षामा ठुलो लगानी राज्यले गर्नुपर्छ, शिक्षाको लगानी बढोत्तरी भइसके पछाडि अरू धेरै कुराहरूको एभिन्युजहरू खुल्छ, अरू धेरै इन्डिकेटर्सहरूको इन्गेजमेन्ट हुन्छ अनि हामी समाज उन्नत हुन सक्छौँ। आज विश्वव्यापी रूपमा ती देशहरू जहाँ तपाईँले अघि मेन्सन गर्नुभयो, म घुम्छु, डुल्छु, हेर्छु, विश्वव्यापी रूपमा आज एउटा मान्छेले सिङ्गापुर बनाइदिएको छ, त्यो सिङ्गापुर बनाउनको लागि सुरुमा उसको कुरा के हो त भन्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सँगसँगै त्यहाँको नलेज इन्डस्ट्रीलाई पावरफुल बनाउने। नलेज इन्डस्ट्री जब मार्केट पावरफुल हुन्छ, नलेज मार्केट भन्छ आजको युगमा, त्यसलाई जब स्ट्रङ बनाइन्छ अटोमेटिक समृद्धिहरू हुन्छ। समृद्धि नलेजसँग शिक्षासँग जोडिएको अपरिहार्य चिज हो भन्ने कुरामा मेरो कन्भिक्सन छ। शेषराजी, आजका दिनका धेरै नेपाली युवाहरूको भविष्य यहाँहरूको पेसा व्यवसायमा निर्भर रहेको छ, उनीहरूको भविष्य निर्माणका निम्ति तपाईँहरू थप जिम्मेवार, आज पनि जिम्मेवार हुनुहुन्छ, थप जिम्मेवार भएर नेपाल शैक्षिक परामर्श सङ्घ र यससँग सम्बन्धित व्यवसायहरूले काम गर्न सकुन् र हामीले कुराकानीको बिचमा उल्लेख गरे जस्तै विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप
क्षमतालाई नेपालको निर्माणमा लगाउन पनि यहाँको भूमिका महत्त्वपूर्ण रहन सकोस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। नमस्ते।